हेलो, म चाहिँ यहाँनिर आज वेब एन्ड अप्टिक्स मेकानिकल वेबको लेसनको होइन तपाईँहरूलाई एउटा डेरिभेसन गराउन गइरहेको छु। न्युटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड। हामीले चाहिँ भेलोसिटी अफ साउन्ड कति पढेको छ तपाईँहरूलाई थाहा छ, 332 मिटर पर सेकेन्ड भनेर पढाएको नि होइन त होइन। यो चाहिँ हामीलाई अनि यो चाहिँ प्र्याक्टिकल यहाँ हामीले थ्योरी यसरी यो गर्दा डेरिभेसन चाहिँ कसरी आयो भनेर चाहिँ हामीले यहाँ गर्नुपर्छ है। सबैभन्दा सुरुमा चाहिँ हाम्रो यो न्युटन्स भन्ने साइन्टिस्टले यो पत्ता लगाउनु भएको थियो भेलोसिटी अफ साउन्ड चाहिँ, अनि पछि यो चाहिँ रङ भयो क्या। अनि हाम्रो यहाँ एक्ज्याक्ट भेलोसिटी अफ साउन्ड चाहिँ 332 मिटर पर सेकेन्ड हो होइन। अनि न्युटन्सले चाहिँ हाम्रो यहाँ न्युटन्सले चाहिँ तपाईँ डेरिभेसन गर्दा यस्तो गर्दा चाहिँ 283 वा 280 मिटर पर सेकेन्ड पत्ता लगाउनु भयो। अनि यसपछि त हाम्रो त यो त धेरै डिफ्रेन्स आयो होइन। त्यसैपछि अनि हाम्रो चाहिँ ल्याप्लास भन्ने एउटा साइन्टिस्टले अनि भेलोसिटी अफ साउन्ड चाहिँ हाम्रो यहाँनिर 330 मिटर पर सेकेन्ड क्या, 330 मिटर पर सेकेन्डसम्म पत्ता लगाइदिनु भयो। 330 मिटरसम्म पत्ता लगाइसकेपछि त अब यो हाम्रो भेलोसिटी अफ द साउन्ड यो चाहिँ हाम्रो रङ भइदियो नि त होइन। त्यही पनि हामीले चाहिँ पढिराख्नु परिरहेको छ क्या। सुरुमा चाहिँ यो रङ फर्मुला कसरी निकाल्यो भनेर, रङ भ्यालु कसरी निकाल्यो भनेर पढ्नुपर्छ होइन। अनि त्यसपछि रङबाट चाहिँ राइट ल्याप्लासले कसरी निकाल्यो भनेर पढ्नुपर्छ। अनि हाम्रो चाहिँ यो दुइटै पनि आउन सक्छ होइन। दुइटै अब भेलोसिटी अफ साउन्ड कसरी निस्कियो भनेर दुइटै त्यसरी आउन सक्छ। हामीले दुईवटा डेरिभेसन गर्नुपर्छ, नत्र यहाँ ल्याप्लास फर्मुला फर द भेलोसिटी अफ साउन्ड भनिसकेपछि चाहिँ यहाँ अहिले मैले यो पेज अहिले गराउँछु होइन, यो आउँछ। नत्र अनि त्यसपछि ल्याप्लास करेक्सन आउँछ, यो पनि हाम्रो मैले पछाडि गरिसकेको छु नि, तपाईँहरूलाई म भनिदिन्छु है। त्यसपछि चाहिँ म यहाँनिर पढ्छु, एकचोटि तपाईँहरू बुझ्नु ल। यो न्युटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड, सुरुमा चाहिँ हामीले न्युटन्सले रङ निकालेको भनेर भनेको थियो नि होइन। त्यसमा चाहिँ हाम्रो 283.06 वा 283 मिटर पर सेकेन्ड आयो भेलोसिटी अफ साउन्ड चाहिँ। अब कसरी आयो भनेर त हामीले देखाउनु पऱ्यो होइन। न्युटन भन्ने साइन्टिस्टले पनि त कसरी देखाउनु पऱ्यो। अनि यहाँनिर चाहिँ मैले लेखेको छु है, न्युटन्स एज्युम द्याट द साउन्ड वेभ प्रोपागेट थ्रु द कम्प्रेसन एन्ड रेयरफेक्सन्स आर फर्मड। ही आर्ग्यू द्याट द प्रोसेस इज स्लो एन्ड द surrounding air while the heat losses during the rarefaction is gained from the surrounding air. The temperature of medium remains same and the process is isothermal भनेर यो चाहिँ मैले ल्याङ्ग्वेज अलिक कस्तो छ, कम्प्लिकेट भएको छ होइन। यो चाहिँ म तपाईँहरूलाई एकचोटि भनिदिन्छु, यही ल्याङ्ग्वेज लेख्दा हुन्छ, मतलब म तपाईँहरूलाई राम्रोसँग बुझाइन्छ होइन। हाम्रो न्युटन्स भन्ने साइन्टिस्टले चाहिँ के भनेको छ भने कम्प्रेसन र रेयरफेक्सन क्या। कम्प्रेसन भने थाहा नि होइन। कम्प्रेसन भनेको यहाँ के अरे यो यति ग्यास वा केही छ होइन, भेलोसिटी अफ साउन्ड भनेपछि ग्यास छ भने चाहिँ कम्प्रेसन हामीले माथिबाट केहीले थिचिदिने के, माथिबाट थिचिदिसकेपछि यति हुन्छ नि त होइन। त्यसपछि त हाम्रो यहाँ प्रेसर बढ्छ, भोल्युम घट्छ, यिनीहरू त काम छैन, म भनिदिइरहेको छु होइन। यस्तै गर्दाखेरि चाहिँ अनि हाम्रो टेम्परेचर के हुन्छ, बढ्छ होइन। तर टेम्परेचर बढ्छ भने यहाँ अब के अरे अनि यहाँबाट बाहिरबाट सराउन्डिङबाट पनि लिन्छ, काहीँ बढ्छ काहीँ घट्छ होइन। यस्तै गरी अनि हाम्रो यो प्रोसेस चाहिँ धेरै स्लो हुन्छ क्या, भेलोसिटी अफ साउन्ड निकाल्ने यो प्रोसेस धेरै स्लो हुन्छ होइन। अनि प्रोसेस स्लो भइसकेपछि त बाहिरबाट हिट गेन र लस भन्ने त भइरहेको हुन्छ होइन, सराउन्डिङबाट हिट गेन गर्ने वा लस गर्ने कन्स्ट्यान्ट टेम्परेचरको लागि भनेर है। अनि यहाँनिर आइसोथर्मल प्रोसेसमा चाहिँ हाम्रो टेम्परेचर चेन्ज हुँदैन, तपाईँहरूलाई थाहा छँदैछ होइन। हाम्रो आइसोथर्मल प्रोसेसमा चाहिँ सेम हुन्छ क्या, जस्तो जे कन्डिसनमा पनि हाम्रो प्रोसेस यो चाहिँ सेम हुँदैन, चेन्ज हुँदैन टेम्परेचर है। त्यही मात्र भनेको क्या, प्रोसेस स्लो भइसकेपछि त एउटाको हिट कम भयो भने होइन, अलिकति हिट कम हुने साथै सराउन्डिङबाट गेन हुन्छ, वा बढी भयो भने सराउन्डिङलाई दिन्छ होइन। यही भनेको हुन्छ, प्रोसेस धेरै स्लो भएको हुन्छ र त्यही भएर अनि यो चाहिँ हाम्रो प्रोसेस फास्ट हुँदैन। प्रोसेस स्लो भइसकेपछि चाहिँ हाम्रो यो के अरे टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। टेम्परेचर कन्स्ट्यान्ट भनेको हाम्रो आइसोथर्मल प्रोसेस हो होइन। अनि फोर आइसोथर्मल प्रोसेस भनेपछि हामीलाई तपाईँहरूलाई पनि थाहा छ, पिभी इजकल टु कन्स्ट्यान्ट भनेर थाहा छँदैछ होइन। पिभी इजकल टु कन्स्ट्यान्ट भइसकेपछि चाहिँ अनि हामीले चाहिँ यसलाई डेरिभेटिभ गरेको ल, डेरिभेटिभ वा डिफ्रेन्सिएटिङ द इक्वेसन त्यही हो होइन। यसलाई चाहिँ डेरिभेटिभ पिभी इजकल टु कन्स्ट्यान्टलाई चाहिँ डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो होइन पिडिबी प्लस भिडिपी आउँछ ल। अनि हाम्रो डी कन्स्ट्यान्ट भने पनि यत्तिकै भइहाल्यो होइन। अनि पिडिबी प्लस भिडिपी आयो होइन। अनि यहाँनिर हाम्रो के छ भने पिडिबी चाहिँ जस्ताको पिडिबी जस्ताको त्यस्तै छ होइन। अनि इजकल टु यो भिडिपीलाई चाहिँ अर्को साइड लगेको क्या, माइनस भिडिपी भयो नि होइन। अनि माइनस भिडिपी भइसकेपछि हामीले फेरि पीलाई झिकेर होइन, अनि माइनस भिडिपी बाई यो डिबी चाहिँ यहाँ क्या, यो पीको यहाँको पी भयो होइन, जस्ताको त्यस्तै पी तल भयो, अनि डिबी चाहिँ तल आयो होइन। बुझ्नुभयो नि है। पिडिभी इक्वल टु माइनस भिडिपी भयो है। अनि यहाँनिर पी निकालेर अनि माइनस भिडिपी बाई डिभी यही छ नि होइन, यही निकालेको क्या। अनि पिभी अब यो माइनस भी भयो नि त, पी इक्वल्स टु माइनस डिपी बाई डिभी बाई माइनस भी
यो माइनस यहाँ लेखिदिन्छु होइन। यस्तो पनि यो माइनस भएर तल आयो क्या, यो भिजी तल आयो होइन। अनि यहाँ यो डिपी बाई डिभी भनेको चाहिँ बल्क मोडुलस अफ एयर हो क्या। इलास्टिसिटी तपाईँहरूले 11मा पढ्नु भएको नि होइन, यो बल्क मोडुलस भयो होइन। अनि हामीले चाहिँ एट नर्मल टेम्परेचर प्रेसर एट एनटिपी भनिसक्यो। एट नर्मल टेम्परेचर प्रेसरमा चाहिँ प्रेसर नर्मल कति हुन्छ भने 760 mmf एचजी हुन्छ होइन। अनि नत्र सिधै 1.01 इन्टु 10⁵ पास्कल। यो तपाईँहरूलाई याद छ कि छैन तपाईँहरूले होइन, यो चाहिँ याद गर्नु पऱ्यो कन्सटेन्ट। यो तपाईँहरूलाई कहिले पनि न्युमेरिकलहरूमा पनि काम लाग्छ, यो फर्स्ट प्लस सेकेन्ड लको न्युमेरिकलमा पनि काम लाग्छ होइन। यति 1 यो प्रेसर चाहिँ क्या नर्मल प्रेसर चाहिँ होइन, नर्मल टेम्परेचर प्रेसरमा चाहिँ 1.01 इन्टु 10⁵ पास्कल हुन्छ होइन। अनि त्यसपछि डेन्सिटी अफ एयर भनेको चाहिँ हाम्रो डेन्सिटी भनेको चाहिँ 1.29 भयो होइन। अनि 1.29 भनेपछि अनि भेलोसिटी निकाल्ने चाहिँ प्रेसर बाई डेन्सिटी भइहाल्यो होइन। अनि तपाईँहरूले यो भ्यालु हालिसकेपछि चाहिँ यो प्रेसर भइहाल्यो 1.01 इन्टु 10⁵ र अनि डेन्सिटी 1.29। यो तपाईँहरूले यो हाल्नुभयो भने चाहिँ हाम्रो यति एन्सर आउँछ होइन। तपाईँहरूलाई म देखाइदिन्छ। हाम्रो चाहिँ यहाँनिर 279.81 आयो। अनि हाम्रो न्युटन्सले चाहिँ यही 279.81 वा अब 280 कति त्यस्तै रेन्जमा होइन निकाल्नु भएको थियो मिटर पर सेकेन्ड भेलोसिटी अफ साउन्ड चाहिँ। अनि यो त हाम्रो धेरै रङ भयो, किनभने त हाम्रो त एक्ज्याक्ट भेलोसिटी अफ साउन्ड त 332 मिटर पर सेकेन्ड भयो होइन। अनि यो त धेरै डिफ्रेन्स भयो।